हेलो साथीहरू, नमस्ते होइन। अनि स्वागत छ तपाईँलाई मेरो यो भिडियोमा। यो चाहिँ एक्चुअल फोटो पासपोर्ट फोटो साइज हो। एक्चुअल 3.5 इन्टु 4.5 3.5 सेन्टिमिटर इन्टु 4.5 सेन्टिमिटर एक्चुअल फोटो साइज। यति यो भएपछि तपाईँले यसलाई बढाउनु भएन, घटाउनु पनि भएन होइन। यो भयो, मैले अलिकति घटाएँ बढाएँ, यो बिग्रियो। एक्चुअल साइज कसरी निकाल्ने त? एक्चुअल साइज कसरी निकाल्ने भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भने, म यो सबैलाई डिलिट गर्छु र फेरि देखाउँछु ब्याक स्पेस। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दा, रेक्टेङ्गुलर तपाईँले रेक्टेङ्गल सेपमा टक्क क्लिक गर्ने अनि यहाँ लगेर ट्याक्क क्लिक गर्ने। त्यसपछि यो आयो होइन, यहाँ 100 पिक्सेल इन्टु 100 पिक्सेल तपाईँको एउटा डायलग बक्स। यसलाई टक्क काट्ने, यहाँनिर 3.5 सेन्टिमिटर हेर्ने मजाले। अब र अर्कोमा यहाँनिर टक्क लग्ने, ब्याक स्पेस गर्ने र यहाँनिर 4.5 सेन्टिमिटर लेखेर ट्याक्क इन्टर हानिदिनु भयो भने देख्नुभयो ट्याक्कै साइज आयो होइन। यो भनेको एक्चुअल फोटो साइज हो, पासपोर्ट फोटो साइज हो यो होइन। अब एक्चुअल पासपोर्ट फोटो साइज हामीले यसरी निकाल्न सक्छौँ। र यसलाई मैले यहाँनिर राखिदिएँ। यसलाई म घटाउँदिनँ पनि, यसरी बढाउँदिनँ पनि, तन्काउँदिनँ पनि, केही पनि गर्दिनँ। जस्तो मैले साइज क्लिक गर्दा निक्ल्यो मैले त्यस्तै राख्छु। अब यसलाई कपी गर्नको लागि अल्ट प्लस जे गर्नु, अल्ट र माउस क्लिक गरेर तपाईँले यसलाई ड्र्याग गर्न सक्नुहुन्छ र डाइरेक्ट यसलाई कन्ट्रोल जे गर्नुभयो भने पनि कपी हुन्छ र यसलाई तपाईँले यसरी सार्न सक्नुहुन्छ। फेरि कन्ट्रोल जे, किनभने मैले एउटा हातले मात्र काम गर्दैछु, एउटा हातमा मोबाइल पक्रेको छु होइन, त्यही भएर हो। नभए तपाईँले माउसलाई ड्र्याग गरेर पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल जे टक्क सार्ने, ट्याक्क यहाँ राख्ने। अब एकैचोटि चारवटालाई तल ल्याउनको लागि तपाईँले आफ्नो मोबाइलको यो बाहिरपट्टि, आफ्नो कम्प्युटर स्क्रिनको बाहिरपट्टि जो यो माउस हेर्नु होला, टक्क यहाँनिर माउस आएको लेफ्ट क्लिक गर्ने है, ट्याक्क क्लिक गर्ने र यसरी सिलेक्ट गर्ने चारवटैलाई। यसरी चारवटैलाई सिलेक्ट गरिसकेपछि एउटा सेलेक्सन बन्छ चारवटै। जतिवटा तपाईँले राख्नुहुन्छ त्यतिवटा चट्ट सिलेक्ट गर्ने। यो सिलेक्ट गरेर यसलाई टक्क तान्नुभयो भने टक्क तल आउँछ। अब म के गर्छु यसलाई भन्दा, मेरो एउटा मात्रै हातले मैले काम गर्दैछु, एउटा हातमा मैले मोबाइल पक्रेको छु हेर्नु। एउटा हातमा मोबाइल पक्रेकोले गर्दा यसलाई मैले के गर्छु, कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरिसकेपछि यहाँ देखाइसक्यो है, रेक्टेङ्गुलर 1 कपी। अब टक्क यसलाई यसरी तल सारेँ है। फेरि कन्ट्रोल जे गर्छु म, किनभने मैले एउटा हातले मात्र काम गर्दैछु, त्यसैले कन्ट्रोल जे गरेँ। अब यसरी राखिसकेपछि हेर्नु चट्ट तपाईँको यो भयो। यसरी तपाईँले सजिलैसँग फोटो साइज, एक्चुअल पासपोर्ट साइज फोटोसपमा निकाल्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके।